नमस्ते सबैजनालाई है। अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। हाम्रो नेपाली दाजुभाइहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू सबैजनाहरूले एकदम भोगेको दुःख जहिले नि एयरपोर्टमा आउँदाखेरि त्यो फोहोर हुन्छ नि, अब त्यो हाम्रो सामान हराउने, चोर दिने, फुटाइदिने होइन, त्यसपछि अत्यागमनमा दुःख दिने होइन, अब बाहिरबाट 2 पैसा कमाएर ल्याएको सामानहरूमा ट्याक्स हानिदिने, यताउतिहरू धेरै समस्याहरू, अनि लगेजहरू ढिला आउने होइन, एकदमै यो समस्या बेसी आएको पहिलादेखि नै थियो। तर अहिले चाहिँ धेरैजनाले यसमा यसो हेरिदिनु पर्यो तपाईँहरूले भन्ने कुरा भएको हुनाले चाहिँ अहिले हामी चाहिँ एयरपोर्ट जाँदैछौँ र यसको के चाहिँ रहेछ खासमा जड भनेर चाहिँ हामीले बुझ्न जाँदैछौँ है। अब प्लिज यो नसोच्नु होला कि अब उहाँहरू चाहिँ डाइभर्ट भयो भने हामी अझै पनि हाम्रो मागमा र एजेन्डामा हामी कङ्क्रिटेड छौँ र यो एजेन्डाको काम हाम्रो उताको टिमहरूले अगाडि बढाइ नै राख्नु भएको छ र त्यति जेलसम्म हामीसँग भएको टाइमलाई पनि युटिलाइज गर्न चाहिँ हामीले सकेसम्म प्रब्लम्सहरू सल्भ गरौँ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामी एयरपोर्ट पनि लाग्दैछौँ है। हामी तपाईँहरूलाई अपडेट गर्छौँ यसमा के हुन्छ कसो हुन्छ अनि तपाईँहरूलाई भन्छौँ के रहेछ यसको प्रब्लम चाहिँ।